ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो दिव्य सत्सङ्ग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। मेरोले पूर्व प्रसङ्गमा श्रवण गर्दै थियौँ राजा जनक र श्रुतदेव ब्राह्मणको अद्भुत भक्तिको महिमा। एउटा राजा हुन् जसको ऐश्वर्यको, सम्पत्तिको, वैभवको सीमा छैन। और एउटा श्रुतदेव ब्राह्मण हुन् जो परम अकिञ्चन छन्, जो विपत्तिको, विपन्नताको कोही सीमा छैन। अनि एउटा गरिबभन्दा गरिब र एउटा अमीरभन्दा अमीर, परन्तु भगवानको नजरमा केही फरक छैन। जति प्रसन्न राजाको वैभवले, राजोपचारको सेवाले भगवान प्रसन्न हुनुहुन्छ, त्यति नै श्रुतदेव ब्राह्मणको भावले कन्दमूल फल मात्रै खाएर पनि भगवान उति नै प्रसन्न हुनुहुन्छ, आतिथ्य स्वीकार गर्नुहुन्छ। ब्राह्मणले भगवानलाई आफ्नो घरमा देखेर आफ्नै घरमा पहिले आउनु भन्ने सोचेर बिचरा कपडा उछाल्दै नाच्दै गर्न थाले। गदगद भए। आफ्नो पासमा जस्तो थियो कुशासन, पीरका आसनहरू ल्याएर टक्र्याए। भगवानले यिनका हातले दिएको कन्दमूल फल स्वीकार गर्नुभयो, ले स्तुति गरे। ब्राह्मण देवताले, हे करुणानिधान स्वामी, हजुर प्रकृत्यादिदेखि धेरै पर हुनुहुन्छ, परम पुरुषोत्तम हुनुहुन्छ। हजुरले हामीलाई दर्शन दिएर अपार अनुकम्पा गर्नुभएको छ। हजुरले आज मात्रै होइन, सृष्टिकालदेखि सम्पूर्ण प्राणीका हृदयमा आत्मसत्ताको रूपमा कृपा गरेर विराजमान हुनुभएको छ र श्रद्धा गर्ने, भक्ति गर्ने भक्तहरूलाई दर्शन दिएर कृतार्थ गर्नुभएको छ। शृणुताम गदताम शश्वत अर्चताम त्वाभिवन्दताम निर्णाम संवदता मन्त्र हृदयभाष्य मलात्मन। हे प्रभु, जसले हजुरका लीला कथाको श्रवण एवं कीर्तन गर्दछन् तथा साक्षात हजुरको झाँकीको अर्चन, वन्दन, दर्शन आदि गर्दछन्, तिनीहरूको हृदय वास्तवमा शुद्ध हुन्छ। त्यस्तै शुद्ध और पवित्र भएका हृदयमा हजुर साक्षात वास गर्नुहुन्छ। कर्म वासनाले विक्षिप्त चित्त भएका मनुष्यका हृदयमा प्रभु रहेर पनि, रहन त सबैका हृदयमा रहनुहुन्छ, तर रहेर पनि दूर हुनुहुन्छ, अर्थात् अप्राप्य, अगम्य रहनुहुन्छ। हजुरका गुणगानले पवित्र भएको हृदयमा अग्राह्य भएर पनि ग्राह्य हुनुहुन्छ। हे प्रभु, म हजुरलाई प्रणाम गर्दछु, नमन गर्दछु। मलाई आदेश गर्नुहोस्, प्रभु आज्ञा गर्नुहोस्, म हजुरको के सेवा गरौँ। जब तक हजुरको दर्शन हुँदैन, वास्तवमा भन्ने हो भने तब तक नै संसारिक क्लेश मनमा रहन्छ। एतदन्तु नृणाम क्लेशो यद भगवान अक्षी गोचर। जब तक भगवान
अक्षी गोचर माने साक्षात दर्शन भक्तले पाउँदैन, तब तक नै संसारिक क्लेश, विपदा, आपत्ति विपत्तिहरूको सामना गर्नुपर्दछ। प्रभुले श्रुतदेव ब्राह्मणको हात समातेर मुस्कुराउँदै भन्नुभयो, ब्राह्मण देवता, यी सबै ऋषिमुनिहरू तिमीमाथि अनुग्रह गर्न भनेर नै मेरो साथमा यहाँ आएका छन्। आफ्ना चरणको रजले पृथ्वीलाई पावन बनाउँदै मसँग विचरण गर्दै आज तिम्रा घरमा आएका छन्। किनकि देवाः क्षेत्राणि तीर्थानि दर्शन स्पर्शनार्चनै शनै पुनन्ति कालेन तदपर्हत्तमेक्षया। अर्थात् भगवान भन्नुहुन्छ, हे ब्राह्मण, देवता अथवा तीर्थ क्षेत्रहरू एवं तीर्थ दर्शन स्पर्शन अर्चनादिले पनि पवित्र त गर्छन्, तर धेरै काल लाएर, धेरै समय लाएर, धेरै समयपछि पवित्र गर्दछन्। प्रभु भन्नुहुन्छ, ब्राह्मण त जन्मै श्रेष्ठ हुन्छन्, त्यसमा पनि तपस्या, विद्या, सन्तोष एवं मेरो भक्ति पनि छ भने अत्यन्तै सुनमा सुगन्ध हुन्छ। ब्राह्मण भन्दा प्रिय त मेरो आफ्नै चतुर्भुज रूप पनि छैन, आफ्नै रूप पनि हुँदैन भन्नुहुन्छ भगवान। किनकि ब्राह्मण सर्ववेदमय हुन्छन् र म सर्वदेवमय छु भन्नुहुन्छ भगवान। सर्ववेदमयो विप्रः सर्वदेवमयो हेयमय। अत हे ब्राह्मण, मेरै स्वरूप मानेर यी ऋषिमुनिहरूको श्रद्धापूर्वक पूजन सम्मान गर। यसरी भगवानको दिव्य आज्ञा आदेश पाएर श्रुदेव ब्राह्मणले एकात्म भावले सबैको सम्मान गरे, पूजन गरे। भगवानले यसरी एउटा अकिञ्चन ब्राह्मण भक्तमाथि यो अनुकम्पा अनुग्रह गर्नुभयो र श्रुतदेव ब्राह्मणहरू बहुलास राजामाथि पनि अनुग्रह गर्नुभयो र भगवानले आज यी दुईटा भक्तहरूमाथि यो अनुग्रह गरेको, अनुकम्पा गरेको दिव्य प्रसङ्गलाई श्री सुखदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउनुभयो। तदनन्तर भगवान द्वारिका पाल्नुभयो। अब अगाडि परीक्षितले प्रश्न गर्छन्, यो वेदस्तुतिको प्रसङ्ग हो। परीक्षित राजा भन्छन्, हे गुरुदेव, ब्रह्मण्य निर्देश्ये निर्गुणे गुणवृत्तयः कथं चरन्ति श्रुतयः साक्षात् सदसतः परे। अर्थात् मन वाणीद्वारा पनि निर्देशन गर्न नसिकिने, अर्थात् सोच्न अथवा वर्णन गर्न नसिकिने, कार्य कारणदेखि पर रहेका गुणातीत शब्दातीत परब्रह्मको गुणवृत्तिवाला शब्दात्मक श्रुतिहरू कसरी प्रतिपादन गर्दछन्। तब सुखदेव स्वामी भन्नुहुन्छ, हे राजन, भगवान सर्वशक्तिमान सर्वेश्वर हुनुहुन्छ। प्रभुले जीव समूहको लागि देह अनि शरीर, इन्द्रिय, मन, प्राण आदिको रचना गर्नुभयो, जसद्वारा आत्मकल्याणको उपाय चतुर्विध पुरुषार्थ अर्थात् धर्म, अर्थ, काम, मोक्ष आदिको साधन गर्न मनुष्यले सक्दछ। यो ब्रह्म सम्बन्धी विद्या हाम्रा पूर्वज सनकादि ऋषिहरूले धारण गर्नुभएको थियो, जसलाई दैन्यादि गुणयुक्त साधकले श्रद्धापूर्वक धारण गर्छ। वास्तवमा उसैले कल्याण मूर्ति, आनन्द मूर्ति परमात्मालाई प्राप्त गर्दछ। हे राजन, यस विषयमा देवर्षि नारदको र धर्ममूर्ति नारायण भगवानको संवाद नारायणान्वित कथा म तिमीलाई सुनाउँछु, सुन। एक दिन देवर्षि नारद हरिगुण गाउँदै वीणा बजाउँदै बद्रिकाश्रम विशालापुरी पुग्नुभयो, जहाँ नरनारायण भगवान
समस्त प्राणीहरूको कल्याणार्थ जगतको रक्षार्थ कल्पारम्भदेखि माने कल्पको आदिकालदेखि नै तपस्यामा संलग्न हुनुहुन्छ। त्यहाँ पुगेर कलापवासीहरूका मध्यमा विराजमान नारायण भगवानसँग नारदले यही प्रश्न गर्नुभएको छ जो तिमीले मसँग गरेका छौ। नारायणले जनलोकमा भएको सनकादि ऋषिको संवाद ल्याएर सुनाउनु भएको छ। जसरी सुतेका राजालाई बन्दीजनहरूले अर्थात् सुतमागत बन्दीहरूले विरुद्धावलीहरू गाएर जसरी जगाउँछन् त्यसरी नै सारा सृष्टि प्रपञ्चलाई आफूमा लीन गरेर योग निद्रामा शयन गरेका परमात्मालाई श्रुतिहरूले गुणगान गरेर जगाउँछन्। यो श्रुतिहरूको स्तुति हो। जय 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 जा मजित दोष गृभीत गुण तमसि यदात्मना समवरोध समस्त भग अग जग दोकसा मखिल सत्यबोधकते वचिद जयात्मना चचरतो नुचरे निगम। हे अजित प्रभु, अजित अर्थात् कसैले जित्न नसक्ने भगवानलाई वास्तवमा भन्ने भने कसले जित्न सक्छ? तर पनि भगवान आफ्ना भक्तका अगाडि पराजित हुनुहुन्छ। तर भगवानको एउटा नाम हो अजित। हे अजित प्रभु, हजुरको जय जयकार होस्, हजुरको जय होस्, हजुरको जय होस्। हे प्रभु, आफ्नो उत्कर्षलाई प्रकट गर्नुहोस्। हजुर सम्पूर्ण ऐश्वर्यले परिपूर्ण हुनुहुन्छ। समस्त प्राणीहरूलाई फसाउनको लागि गुणवती भएकी यो गुणमयी मायालाई नाश गरिदिनुहोस्, किनकि हजुरलाई छोडेर यो मायालाई अरू कसैले पनि जित्न सक्दैनन्। कस्तो विचित्र भाव! संसारमा कोही यस्ता भक्त भए जसले भगवानसँग वरदान माग्छन् कि म मायाको दर्शन गर्न पाऊँ, दर्शन गराइदिनुहोस् प्रभु भन्ने पनि धेरै भक्तहरू छन्। जस्तै मार्कण्डेय मुनि, अर्जुनको पनि कुरा आउँछ, स्वयं नारदजीको कुरा आउँछ। कसैले मायाबाट प्रभु मलाई बचाउनुहोस्, म बच्न पाऊँ भन्छन्। अरू यहाँ श्रुतिहरू के भन्छन्? जय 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 हजार, जही मारिदिनुहोस्, यो मायालाई नाश गरिदिनुहोस्। प्रभु हजुर सम्पूर्ण सद्गुणका खानी हुनुहुन्छ। वेदमा त ब्रह्मा, अग्नि, सूर्य, इन्द्र आदि सबै देवताको पृथक पृथक वर्णन छ। तर पनि सबैका अन्तर्यामी स्वामी हजुर भएका हुनाले अथवा सबै प्रभुकै विभूति हुनाले, जस्तै सर्वदेव नमस्कारम केशवम प्रतिगच्छति भनिन्छ। जसलाई नमस्कार गरे पनि भगवान केशवमा जान्छ। यो भनेको तात्पर्य के हो? किनकि हजुर भगवान सबैका अन्तर्यामी हुनुहुन्छ। त जसलाई ढोगे पनि त ढोग त अन्तर्यामीलाई नै जानी भयो। केशवम प्रतिगच्छति भने जस्तै सबै प्रतिपादन ब्रह्मकै प्रतिपादन मानिन्छ। संसारका जति पनि विचारशील विद्वान महापुरुषहरू छन्, तिनीहरूले हजुरको लीला कथामृत रूपी समुद्रमा अवगाहन गरेर यो मायामललाई नष्ट गर्दछन्। हजुरका श्री चरणको स्मरण एवं प्रेमद्वारा सम्पूर्ण क्लेशबाट निवृत्त हुन्छन्, मुक्त हुन्छन्। हे प्रभु,
मनुष्य शरीर पाएर पनि जसले हजुरका कथाको श्रवण वर्णन अथवा स्मरण अथवा भजन गर्दैनन् तिनीहरूको जन्म एवं जीवन सब बेकार छ, व्यर्थ छ। तिनीहरूको श्वास लिनु भनेको त यो लोहारको धोक्नी अर्थात् खलाँतीले हावा फाले जस्तै हो। महापुरुषहरूका हृदयमा विराजमान अन्तर्यामी हृदयस्थ प्रभुलाई हामी उपासना गर्दछौँ। परिसर पद्धतिम हृदयमारुणयो दहरम। यो पंक्तिमा अरुण ऋषिका सन्तान हृदय अरुणोदहरम। यो पंक्तिमा अरुण ऋषिका सन्तान अर्थात् अरुण वंशीका ऋषि भनेर सम्भवतः नियमानन्दलाई सङ्केत गरेको यो हाम्रा पूर्वाचार्यहरूले भन्नुभएको छ। किनकि अरुण ऋषि नियमानन्द अर्थात् निम्बार्क भगवानका पूज्य पिताश्री हुनुहुन्छ। परम्परा पुत्र पौत्रको पनि हुन्छ, परम्परा शिष्य और प्रशिष्यको पनि हुन्छ। जो हृदयस्थ दहर ब्रह्म अर्थात् हृदयस्थ जो परतत्वलाई ध्यान गर्दछन्, चिन्तन गर्दछन्, निरन्तर स्मरण मनन गर्दछन्, न पतन्ति कृतान्त मुखे अरे, ती कहिले पनि मृत्युका मुखमा पर्दैनन्। हे प्रभु, हजुरले नै नाना थरीका प्राणीहरू बनाउनुभयो र सबैमा स्वयं अन्तर्यामी स्वरूपले प्रवेश गरेर काष्ठको अग्नि जस्तै अनेक रूपमा प्रतीत हुनुभएको छ। नियामक रूपले बाहिर र अन्तर्यामी रूपले भित्र रहेर पनि हजुर स्वयं निर्लिप्त रहनुहुन्छ, निर्दोष रहनुहुन्छ। दुरभगमात्मतत्त्वनिगमाय त्वमात्तनो सरितमहामृताब्धिपरिवर्तपरिश्रमण न परिलसन्ति केचिदपवर्गमपीश्वरते चरणसरोजहंसकुलसङ्गविसृष्टगृहा। हे दुर्भगम, दुर्भगम भनेको धेरै कठिनाइले मात्र जसको प्राप्ति हुन्छ। भगवानलाई त्यसै प्राप्त गर्न, सजिलै प्राप्त गर्न कसले सक्छ? हजारौं लाखौं वर्षको तपस्याले पनि प्राप्त गर्न गाह्रो छ। पर जो समर्पित शरणागत भक्त हुन्छन् तिनीहरूले अनायास पनि प्राप्त गर्छन्। हे प्रभु, आफ्ना अनन्य प्रेमी भक्तहरूलाई साक्षात्कार गराउनको लागि अर्थात् आत्मतत्व ज्ञापन आयो। हजुरले समय समयमा श्री विग्रह धारण गर्नुहुन्छ अर्थात् प्रकट हुनुहुन्छ र यस्ता सुमधुर चरित्र गर्नुहुन्छ जुन चरित्रामृत रूपी समुद्रमा स्नान गरेर भक्तहरूले जन्म जन्मान्तरको कल्प कल्पान्तर तकको श्रम क्लेशलाई नाश गरेर वास्तविक परमानन्द प्राप्त गर्दछन्। हजुरका प्रेमी भक्तहरू त हजुरको भक्ति, सेवा, सुख, लीला कथालाई छोडेर संसारिक सुखको त कुरै छोडौँ, वास्तवमा मोक्ष पनि, मुक्ति पनि चाहना गर्दैनन्, मुक्ति सुखको पनि इच्छा राख्दैनन्। चरण सरोज अर्थात् भगवानका चरण कमल नै सरोवरका समान छन्। हंसकुल हाँसले सरोवर छोड्दैन अर्थात् भक्तले भगवानको चरण छोड्दैन। अब यहाँ पनि हंसकुलको अर्को अर्थ हाम्रा पूर्वाचार्य महानुभावले यसरी पनि गर्नुभएको छ। हंस यानी
अर्थात हंस भगवान को कुल भनेको परम्परा सम्प्रदाय, अर्थात हंस सम्प्रदाय भनेको निम्बार्क सम्प्रदायका भक्तले। यो भले ही सांप्रदायिक आचार्यहरूको मत होला, परन्तु यथार्थ सत्य पनि हो। भगवानको चरणकमलको भक्ति छोड्दैनन्। कोही कोही त यति रमाउँछन् कि संसार, घर गृहस्थी, स्वजन सम्बन्धी, मोहमाया, लौकिक कुरा सबै बिर्सन्छन्। अतः वैष्णवाचार्यहरू भक्तिलाई वास्तवमा साधन मान्दैनन्। भक्ति वास्तविक साध्य हो। मोक्षभन्दा पनि ठुलो पुरुषार्थ, पञ्चम पुरुषार्थ मान्दछन्, किनकि भक्तलाई सबै नमन गर्दछन्। भनेको पनि छ, यम सर्वे देवा नमन्ति, यम सर्वे देवा नमन्ति मुमुक्षवो ब्रह्मवादिनस्य। ब्रह्मवादी मुमुक्षुहरू पनि, सम्पूर्ण देवताहरू पनि भगवानका वास्तविक भक्तलाई नमन गर्दछन्। यसबाट यही सिद्ध हुन्छ, प्रभुको भक्तिभन्दा सर्वोपरि अरू केही छैन। भक्ति नै सर्वोपरि हो। भनेको पनि छ, जन्मान्तर सहस्रेषु तपोदान समाधिवि नारायणम क्षीण पापानम कृष्णे भक्ति प्रजायति। कईयों जन्म को, हजारों जन्म को तपस्या, दान, समाधि आदि विशिष्ट उच्च स्तरका साधनहरूद्वारा जब मनुष्यहरूको पाप नाश हुन्छ, हृदय पवित्र शुद्ध हुन्छ, तब त्यस्ता हृदयमा भगवान श्रीकृष्णको भक्ति प्रकट हुन्छ। कृष्णे भक्ति प्रजायत। हजारों जन्मको तपस्या, दान, समाधि आदि पुण्य साधनले पाप नाश भएपछि मात्र अर्थात श्रीकृष्णमा भक्ति प्राप्त हुन्छ। भगवान, हे प्रभु, मनुष्य शरीर भगवत सेवा गर्ने योग्य छ। यस्तो शरीर पाएर सेवा भजन आदिद्वारा जो प्रभु चरणानुरागी बन्दछन्, भगवानका परम भक्त और प्रेमी बन्दछन्, वास्तवमा तिनीहरूकै जीवन धन्य एवं सफल हो। हजुर त्यस्ता भक्तका परम हितैषी, प्रियतम, सर्वस्व स्वयं हजुर हुनुहुन्छ। असतको सङ्ग गरेर, असतको सेवन गरेर, असतको उपासना गरेर मुक्तिदाता स्वयं परमात्मादेखि जो मनुष्य विमुख हुन्छ भने उसले आत्माको हनन गर्दछ, अर्थात् त्यो आत्मघाती हो। घोर जन्म मरणको चक्रमा परेर दुःख पाउँछ, संसारमा गोता खान्छ। गीतामा पनि प्रभुले भन्नुभएको छ, उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मन। आफूले नै आफ्नो उद्धार गर्नुपर्छ, आफूले आफूलाई अधोगतिमा पुर्याउनु हुँदैन। भगवानको भजन गरेर आफ्नो उद्धार गर्यो भने मित्र हो, गरेन भने शत्रु। अर्थात् मनुष्य आफै मित्र, आफै आफ्नो मित्र आफै र आफ्नो शत्रु आफै। जसले आत्माको उद्धार गर्यो वास्तवमा मित्र हो, जो आत्माको उद्धार गरेन तो शत्रु। देवताको पतन भएर मनुष्य बन्छन्, परन्तु मनुष्यको पतन भए कहाँ जान्छन्? कल्पना गरौँ, या त राक्षस हुन्छन् या फेरि पशु हुन्छन्। धर्मेण हीना पशुभी समान, त्यही भएर भन्यो
वास्तवमा धर्म हाम्रो मनुष्यको स्वरूप हो, पहिचान हो। मान्छेले आफ्नो पहिचानै छोडो भने एक त त्यसै पनि पशु समान भयो। पतन भएर पशु हुनु, राक्षस हुनु स्वाभाविक हो। भगवानको प्राप्ति वास्तवमा भगवत स्मरणद्वारा नै सम्भव छ, किनकि ठुला ठुला योगीहरू ऋषिमुनिहरूले मन वाणी प्राण इन्द्रियहरूलाई वशमा गरेर दृढ योगाभ्यासद्वारा उपासना गरेर हजुरलाई नै प्राप्त गर्छ भने त्यही फल शत्रुभाव राखेर मनमा स्मरण चिन्तन गर्ने कंस शिशुपाल जस्ताले पनि भगवानलाई नै पाए, किनकि भाव जस्तो भए पनि स्मरण और चिन्तन त दुईटैको एउटै भयो। श्रुतिहरू गोपीहरूको पनि उदाहरण दिएर भन्छन्, नित्य सिद्धा जन्म सिद्धा उच्च कोटिका गोपीको कुरा छोडौं, जो साधारण कोटिका गोपीहरू भगवानको केवल सुन्दरता तथा सुमनोहर रूप देखेर आसक्त चित्त भएका थिए। किनकि गोपीहरू धेरै कोटिका धेरै श्रेणीका हुन्छन्। धेरै जसो गोपी त उच्च कोटिका छन्, नित्य सिद्ध जन्म सिद्ध साधन सिद्ध छन्। तिनीहरूको वर्णन गर्न त धेरै ठुलो कुरा हो, पर कोही कोही सामान्य स्थूल दृष्टिवाला पनि सामान्य अज्ञानी पनि होलान्। सम्भवतः तिनीहरूलाई सङ्केत होला कि भगवानको वास्तविक स्वरूप नसम्झेर पनि भगवानको सुन्दरता स्वरूप देखेर मोहित भएर आसक्त चित्त भएका थिए। तिनीहरूले पनि उही फल पाए भने हे प्रभु, हामी श्रुतिहरू पनि दिनरात हजुरको चिन्तन स्मरण गर्छौँ, हामीले पनि त्यही फल पाउनुपर्छ। किनकि प्रभु हजुर त समदर्शी हुनुहुन्छ, सबैमाथि एउटै भाव राख्नुहुन्छ। शत्रु मित्र हजुरलाई सब बराबर हुन्छन्। हे प्रभु, हामी हजुरलाई नमन गर्छौँ। हजुर पुराण पुरुषोत्तम हुनुहुन्छ, सबभन्दा पूर्व पुरुष हुनुहुन्छ। हजुरबाट ब्रह्मा र वेद भएपछि देवगण आदिहरू भए। जस्तै पिताको जन्म पुत्रलाई थाहा हुँदैन, ज्ञान हुँदैन, त्यस्तै भगवानको विषयमा कसैलाई पनि ज्ञान हुँदैन। किनकि ज्ञान भनेको वेद शास्त्र हो। वेद शास्त्र प्रकट हुनुभन्दा पहिला भगवान प्रकट हुनु हो। त भगवानको विषयमा वेदादि शास्त्रले पनि इदमित्थम कसरी वर्णन गर्ने? सम्पूर्ण सृष्टिलाई आफूमा लीन गरेर प्रलय कालमा प्रभु जब शयन गर्नुहुन्छ तब सत असत आदि हजुरलाई ज्ञान गराउने शास्त्र पनि नभएको हुँदा हजुरलाई कसैले पनि जान्न सक्दैनन् भन्नको तात्पर्य हो। यतावता श्रुतिले भन्न खोजेको कुरा ज्ञान गरेर साध्य छैन र ज्ञानको कोही सीमा पनि हुँदैन। उच्च कोटिका महापुरुषहरूमा पनि विचार गर्नु मतैक्य छैन, एउटै मत छैन। अतः भगवत शरणापन्न भएर श्रवण कीर्तनादिद्वारा भगवानलाई डुबेर प्रेम गर्नु, भक्ति गर्नु, स्मरण गर्नु, चिन्तन गर्नु, भगवतमय भएर जीवनयापन गर्नु, आफूलाई भगवानको भएर भगवानलाई आफ्नो बनाएर आफ्नो हृदयमा राखेर वास्तवमा प्रेम लक्षणा निष्काम भक्ति गर्नु नै श्रेयस्कर हुन्छ, कल्याणकर हुन्छ। नाना प्रकारका तर्क वितर्कबाट प्रभुको प्राप्ति कसैलाई पनि सम्भव छैन। महिम भन्नेवाला अभिमानीहरूलाई पनि सम्भव छैन। अपितु केवल आचरणात्मक भक्तिबाट नै प्रभुको प्राप्ति हुन्छ। तब परिये चरण
त्यखिल शक्तिनिकेततया सत्त्वनिकेततया ताउत पदाक्रमन् त्यभिगणय्य शिरो निरीते परिभयसे पशु निबगिरा विबुधान पिता त्वयि कृत सौहृदा खलु पुनन्ति नये विमुखा। अर्थात हे प्रभु, जसले हजुरलाई समस्त प्राणीहरूको जगतको आश्रय, स्वामी, अन्तर्यामी, सर्वेश्वर मानेर सर्वात्म भावले सर्वस्व रूपले सेवा गर्छन्, पूजा गर्छन्, भजन गर्छन्, कीर्तन गर्छन्, तिनीहरूले वास्तवमा मृत्युको पनि प्रवाह नगरेर ध्रुवले जस्तै मृत्युको शिरमा चरण राखेर परम पदलाई प्राप्त गर्दछन्। यो श्रुतिहरूले भनेको जसले भक्ति गर्दैन, भगवानको स्मरण चिन्तन गर्दैनन्, भगवत विमुख छन्, तिनीहरू चाहे विद्वानै केला नहुन्, विद्वान भए पनि पशुलाई झैँ बन्धनमा प्रभुले सधैँ बाँधिरहनु भएको हुन्छ। प्रभुका प्रेमीले त आफूलाई मात्र होइन, आफ्नो आश्रयमा आउनेवाला अरूलाई पनि पवित्र गर्दछन्। श्रीधर स्वामीले यस प्रसङ्गमा आफ्नो विचार प्रस्तुत गर्नुभएको छ, जो अत्यन्त दिव्य छ, अद्भुत छ। के भन्नुहुन्छ? भागवतका टीकाकार श्रीधर स्वामीको आशय हो। तपन्तु तापै प्रपतन्तु पर्वतात् अटन्तु तीर्थानि पठन्तु चागमान् यजन्तु यागैर्विवदन्तु वादैर् हरिं विना नैव मृत्युं तरन्ति। चाहे कसैले पञ्चाग्नि तापुन्, चाहे कोही पर्वतमा झुन्डिएर तपस्या गरून्, लट्कुन्, हाम फालुन्, चाहे निरन्तर तीर्थाटन गरून्, तीर्थयात्रा गरून् जिन्दगीभर, चाहे दिनरात वेद शास्त्र पढुन्, स्वाध्याय गरून्, यज्ञ आदि गरून्, अथवा वाद विवाद शास्त्र चर्चा गरिरहन्, परन्तु श्री हरिको भक्ति बिना, प्रभुको कृपा बिना, भगवानको अनुकम्पा बिना यो संसार तर्न सक्दैन। कति मिठो कुरा। हरिम बिना नैव मृत्युम तरन्ति। भगवानको अन्य प्राणीको जस्तै प्राकृत इन्द्रिय हुँदैनन्, तर स्वतः सिद्ध ज्ञान शक्तिद्वारा सबै कुरा भगवानले तर पनि जान्न सक्नुहुन्छ। मनुष्य मात्रले होइन, ठुला ठुला देवताहरू पनि भगवानको पूजा आराधना गर्दछन्। भगवान सर्वेश्वर भएको हुनाले सबैका सेव्य हुनुहुन्छ, आराध्य हुनुहुन्छ, परम पूज्य हुनुहुन्छ, आश्रय लिने योग्य हुनुहुन्छ। सबैले प्रभुका आज्ञाको पालन गर्दछन्। भगवान मायातीत हुनुहुन्छ, नित्य मुक्त हुनुहुन्छ। प्रभुको सङ्कल्प मात्रले जगतको सृष्टि हुन्छ। प्रभु परम दयालु हुनुहुन्छ, सम हुनुहुन्छ, आफ्नो परायको भेद गर्नुहुन्न, नित्य एक रस हुनुहुन्छ, सबैको नियामक हुनुहुन्छ, सबैलाई भयभीत गर्नेवाला। यो कालचक्र प्रभुको भ्रुविलास मात्र हो। भगवानका शरणागत भक्तलाई यो कालचक्रले भयभीत गर्न सक्दैन। त्यही भएर भन्नुहुन्छ, विजित ऋषिक वायु वीरदान्त मनस्तुरगम यह यतन्तियन् त्वमतिलोलमुपाय खिद व्यसन सतान्विता समबहाय गुरोश्चरणं वाणिज इवाजस कीर्तकर्णधरा जलधौ। हे अजन्मा जन्मादिरहित प्रभु, भवसागरलाई पार गराउने ज्ञानदाता गुरु बिना
इन्द्रिय र प्राणवायुलाई तक जितेका योगीहरूले पनि बसमा गर्न कठिन भएको अति चञ्चल यो मनरूपी घोडालाई जो नियन्त्रण गर्न खोज्दछन् तिनीहरू समुद्र पार गर्न खोज्ने कुशल नाविक नभएका व्यापारी जस्तै सैकडौँ आपत्तिहरूले घेरिएर भवसागरमै डुब्दछन्, पार लाग्न सक्दैनन्। जस्तै वैदिक शास्त्रीय सत्मार्गमा लागेका सत्मार्ग देखाउने सद्गुरु बिना अर्थात् कल्याण सम्भव छैन। हे प्रभु, जसले हजुरलाई आफ्नो हृदयमा धारण गरेर अनुराग गरेका छन् तिनीहरूलाई संसारमा सुन सम्बन्धीहरूमा धन सम्पत्ति विभूति वैभवमा कहीँ पनि राग हुँदैन। जब तक संसारका विषयको अनित्यता र सारहीन निरस्ताको बोध हुँदैन, अनुभव हुँदैन, विराग भाव हुँदैन र प्रभुमा अनुराग पनि हुँदैन। मन शुद्ध पवित्र बनाउन कतिपय भक्तहरू तीर्थमा, देवालयमा अथवा आश्रममा बसेर निरन्तर भजन, सेवा, पूजा आदि गर्दछन्। हे प्रभु, यो जीव हजुरकै अंश हो तापनि संसारको सङ्गतले हजुरबाट विमुख भएर प्रारब्धानुसार आफ्नो आफ्नो पूर्वजन्मको कर्मानुसार यो संसारमा भड्किएको छ। संसारका प्रति आत्मैबाट वैराग्य नभएछन् सन्यासी महात्मा योगीको भेष धारण गरेर पनि प्रभुको प्राप्ति गर्न वास्तवमा गाह्रो छ। जो वास्तवमा प्रभुको प्रेमी छ, विशुद्ध स्वरूपलाई हृदयमा राखेर संसारबाट अनासक्त भएको छ, भोग रागबाट उदासीन भएको छ, वास्तवमा त्यही महात्मा उत्तम हो, सन्यासी हो, संसारको लागि आदरणीय हो, आदर्श हो, पूज्य हो, नमन गर्ने योग्य हो। हे अखिल ब्रह्माण्डाधिपति, अद्वितीय सच्चिदानन्द घन परिपूर्णतम परब्रह्म प्रभु, हजुरको महिमा अनन्त छ, अपरम्पार छ। स्वयं प्रभु पनि वर्णन गर्न आफै पनि सक्नुहुन्न, किनकि जसको अन्त नै छैन त्यसको वर्णन कसले गर्ने। श्रुतिहरू पनि नेति नेति भनेर निषेधको पद्धतिबाट वर्णन गर्दा गर्दै शेष रहेको ब्रह्मस्वरूपमा पर्यवसित हुन्छ। श्री नारायण ऋषि भन्नुहुन्छ, हे देवर्षे, यसरी सनन्दन ऋषिले उपनिषद आदि शास्त्रहरूको सार वर्णन गर्नुभयो। सबले उहाँको सम्मान गरे। हे नारद, तिमी पनि ब्रह्मका मानस पुत्र हौ, तिमीले पनि ब्रह्मात्म विद्यालाई धारण गर। यो विद्या मनुष्यका सम्पूर्ण वासनालाई नष्ट गर्नेवाला छ। देवर्षि नारद संयमी, ज्ञानी, पूर्णकाम एवं नैष्ठिक ब्रह्मचारी महात्मा हुनुहुन्छ। नारायण भगवानबाट पाएको उपदेशलाई श्रद्धापूर्वक ग्रहण गर्नुभयो र स्वयं नारायण भगवानको प्रार्थना गर्नुहुन्छ। नमस्तस्मै भगवते कृष्णाय मलकीर्तये यो धत्ते सर्वभूतानां मभवायो सती कलह। हे भगवान, हजुर सच्चिदानन्द स्वरूप श्री कृष्ण प्रभु हुनुहुन्छ। हजुरको कीर्ति परम पवित्र छ। समस्त प्राणीहरूको परम कल्याणको लागि कमनीय कलात्मक श्री विग्रह धारण गर्नुभएको छ। म हजुरलाई हृदयदेखि नमन गर्छु, प्रणाम गर्छु।